रातो चन्द्र सूर्य जङ्गी निशान सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू राष्ट्र र राष्ट्रियतालाई सम्मान गर्दै आत्मसम्मानका साथ राष्ट्रिय झण्डा मुनि एकताबद्ध भई यही पौष 27 गते श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 249औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्य र सभ्य रूपमा मनाऊ। यही पौष 27 गते समय बिहान 11:30 बजे स्थान घोराई ट्राफिक चोकमा जम्मा भई नगर परिक्रमा गर्ने। आयोजक राष्ट्र निर्माता पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान दाङ।
दिवस सफल पारौँ। राष्ट्र निर्माता पृथ्वीनारायण शाह अमर हुन्। मेसीदेखि काले, मेसीदेखि काले। सफल पारौँ। नेपाल आमाको, नेपाल आमाको राष्ट्रिय एकता दिवस सफल पारौँ। राष्ट्र निर्माता पृथ्वीनारायण शाह अमर हुन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाह अमर हुन्। नेपाल आमाको, नेपाल आमाको भ्रष्टाचारी सावधान, भ्रष्टाचारी सावधान। मेसीदेखि काले, मेसीदेखि काले। नेपाल आमाको, नेपाल आमाको राष्ट्रिय एकता दिवस सफल पारौँ। राष्ट्रिय एकता दिवस सफल पारौँ। राष्ट्र निर्माता पृथ्वीनारायण शाह अमर हुन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाह अमर हुन्। भ्रष्टाचारी सावधान, भ्रष्टाचारी सावधान। नेपाल आमाको, नेपाल आमाको राष्ट्रिय एकता दिवस सफल पारौँ। राष्ट्रिय एकता दिवस सफल पारौँ। नेपाल आमाको राष्ट्र निर्माता नेपाल आमाको, नेपाल आमाको राष्ट्र निर्माता पृथ्वीनारायण शाह अमर हुन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाह अमर हुन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाह अमर हुन्।
लामाको मेचीदेखि काली नेपाल आमाको राष्ट्रिय एकता दिवस सफल पारौँ। राष्ट्र निर्माता तापी सिन्हा सहमत। हेलो नमस्कार विगतमा करिब 200-250 वर्ष अगाडि यो नेपाल छिन्न भिन्न 22-24 राज्य टुक्रा राज्यलाई एकीकरण गरेर यहाँसम्म ल्याएको थियो। उहाँको लागि मैले एकपल्ट फेरि जोरदार ताली राष्ट्र निर्माता कृपया अध्यक्षता ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि हुनुहुन्छ समाजसेवी रोमोलीज्यू, कृपया प्रमुख अतिथि आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। रोमोलीज्यू। त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ हाम्रा प्राज्ञ विद्यार्थी परिषद नेपाल केन्द्रीय सदस्य शरद कुमार शर्माज्यूलाई विशिष्ट अतिथिलाई नै हार्दिक अनुरोध गर्दछु। शरद कुमार शर्माज्यू प्राज्ञ विद्यार्थी परिषद नेपाल केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ। त्यसै गरी हुनुहुन्छ हाम्रा विशिष्ट अतिथिमा भोलानाथ योगीज्यू, कृपया आसन गर्नुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का विशिष्ट अतिथि हुनुहुन्छ रिपुवर्धन गणका सहसेनानी बाल अधिकारीज्यूलाई अगाडि आएर आसन गर्नुमा हार्दिक अनुरोध गर्छु। बादल अधिकारीज्यूलाई कृपया अगाडि आएर हार्दिक अनुरोध गर्छु। त्यसै गरी हुनुहुन्छ अर्का अतिथि प्रदीप कुमार योगीज्यूलाई आसन गर्नुमा हार्दिक अनुरोध गर्दछु। प्रदीप कुमार योगीज्यू। त्यसै गरी हुनुहुन्छ अर्का हाम्रा यस प्रतिष्ठानका सल्लाहकार भरत केसीज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ शिवसेना नेपाल धामका अध्यक्ष देवराम भट्टाज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ हाम्रा यामरान्दी जीसीज्यूलाई पनि आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमलाई सहयोग पुर्याउनलाई हामीले एउटा आर्थिक समिति गठन गरेका छौँ। त्यसको लागि संयोजक हुनुहुन्छ हाम्रा दिल्ली बहादुर साईज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 50-50 समितिका संयोजक विकेन्द्र भूषालज्यूलाई पनि आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। र आसन क्रम जारी रहनेछ। यति भन्दै म अध्यक्षको आज्ञाले म कार्यक्रम अगाडि बढाउन चाहन्छु। र हाम्रा राष्ट्रिय मुस्लिम समाजका अध्यक्ष हाम्रो केन्द्रीय अध्यक्ष अञ्जन अली सिद्दिकीज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। अर्का अतिथि हुनुहुन्छ नेपाल कराटे महासङ्घका अन्तर्राष्ट्रिय रेफ्री र प्रेम गोर्खा तरुणका बाल केन्द्र रावलले पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। समाजका प्रतिनिधि हाम्रा राजकुमार गुप्ताज्यूलाई पनि आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। प्रतिष्ठानका सल्लाहकार यामरान जीसीलाई म हार्दिक अनुरोध गर्छु स्वागत मन्त्रीको लागि। पृथ्वी जयन्ती मनाउनका लागि पृथ्वीनारायण शाहलाई एकपटक स्मरण गरिरहनुभएका ती सम्पूर्ण आम नेपाली जनसमुदायहरू सबैलाई म आज यस कार्यक्रमको संस्थागत सचिव एवं सल्लाहकारको हैसियतले स्वागत हृदयदेखि स्वागत भन्न चाहन्छु र धन्यवाद पनि गर्न चाहन्छु। आज यो देशमा जसले
यो देशलाई एकीकरण गरेर हामी नेपाली हौँ भन्ने एउटा पहिचान दिनुभएको छ। हामीले जसरी जसजसले लगाएका छौँ, शिरमा एउटा टोपी लगाएका छौँ, हाम्रो शिरको ताज, हाम्रो गौरव, राष्ट्र निर्माता, राष्ट्रिय एकताका प्रतीक श्रीपाद महाराज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा कयौं पटक हामीले भन्ने गरेका छौँ। हामीले सायद विगत 4 वर्षदेखि दाङ जिल्लामा यो संस्थाको निर्माण गरेर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने गरेका छौँ र भन्ने गरेका छौँ, जुन देशमा राष्ट्र निर्माता, राष्ट्रपिता, राष्ट्रिय एकताको प्रतीकको सम्मान हुँदैन, सायद त्यहाँ भगवानले पनि शराब दिन्छन् कि क्या हो, नेपाली जनताले सुख पाएका देखिँदैन। नेताहरूको बुद्धि कहिल्यै आएन। आम नेपाली जनसमुदायले पृथ्वीनारायण शाहलाई सम्झिरहेका छन्, तर उनीहरूले सम्झिँदैनन्। पृथ्वीनारायण शाहलाई गलत दृष्टिले हेर्ने र गलत प्रचार गर्ने गइरहेको कारणले होला, सायद उनीहरूकै शब्दमा भन्नुपर्दा देशी विदेशी शक्तिहरूको असरले होला हामी यहाँ आज केही सीमित मान्छेहरू मात्रै जम्मा भएका छौँ। हामीले प्रयास त धेरै गरेका हौँ कि हामी ठुलै र्याली निकालौँ भनेर। मैले अघि नै भने देशी विदेशी शक्तिहरूको षड्यन्त्रका कारण हामी सीमित भएका छौँ। तथापि हाम्रो यो आवाजलाई कुनै देशी विदेशी शक्तिले रोक्न सक्ने, छक्न सक्ने अवस्था छैन। सलाइको काँटी कोरिसकिएको छ, अब आगो लाग्न मात्रै बाँकी छ। नेपालमा पृथ्वीनारायण शाहलाई यदि नसम्झने हो भने यो देशमा आगो लाग्छ र त्यही आगोबाट पृथ्वीनारायण शाहको स्मृति हुनेछ भन्ने पनि म यहाँ आम जनसमुदायलाई निवेदन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, एक बोतल रक्सी दिँदैमा, एक प्लेट मासु खान पाउँदैमा, 2वटा समोसा खान पाउँदैमा यहाँ युवाहरूको लड्को लाग्ने गर्दछ। त्यसरी नै राजनीतिक दलहरूले मान्छे खेर्ने गरेका छन्, जनता खेर्ने गरेका छन्। तर हामीले त्यसो गरेनौँ। हामीले भनेका छौँ, गलत संस्कारको बीजारोपण भयो भने त्यसलाई रोक्न सकिँदैन। उनीहरूले पनि आज पैसा खर्च गरी बोलाउन थालेका मान्छेहरू आज आउन छोडेका छन्। उनीहरूका कार्यक्रममा पनि हिजोको भन्दा मान्छेको सङ्ख्या घट्दो छ भने हाम्रो कार्यक्रममा मान्छेको सङ्ख्या बढ्दो छ। म सबै नेपाली राजनीतिक दलहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अबको नेपाली युवा, अबको नेपाली जनता हिजोको जस्तो अशिक्षित छैन। बुझिसकेका छन् कसले के गर्यो, कसले कति भ्रष्टाचार गर्यो, कसले कति के गर्यो, सबले बुझिसकेका छन्। हिसाब पनि राखेका होलान्। कुनै दिन त्यसको लेखाजोखा गर्ने दिन पनि आउला। आदरणीय जनसमुदायहरू, यहाँ वैदेशिक रोजगारको नाममा नेपाली युवाहरूलाई विदेशमा बेचिने गरेको छ। ती युवाहरूले म आह्वान गर्न चाहन्छु, तपाईहरू एक प्लेट मासु र एक बोतल रक्सीको लोभमा बिक्ने नगर्नुहोस्, जसले गर्दा जसलाई भोट हाल्नु भएको छ आज उनै नेताहरूको कर्तुत्वका कारण तपाईहरूले दुःख पाउनु भएको छ। एउटै पार्टीभित्रको लडाकुले गर्दा एउटा नेताले, एउटा प्रधानमन्त्रीले संसद विघटन गर्छन्, अरूले संसद पुनर्बहालीको माग गर्छन्। यही सडकमा तपाईहरू मासु र रक्सीको भरमा बिकेर तिनीहरूका पछि लाग्नुभयो भने तपाईहरूले सधैँ यस्तै दुःख पाउने हो। त्यसकारणले साँच्चीकै अब चुनाव भयो भने अब आउने चुनावमा चाहे एउटै भोट किन नआओस्, राम्रो मान्छे उठेको छ भने मेरो एउटा भोटले जित्ने होइन के र, त्यसकारण म त जित्ने मान्छेलाई भोट हाल्छु भन्दाखेरि यो दशा भएको हो। चाहे एउटै भोट किन नआओस्, राम्रो मान्छे उठेको छ, विद्वान मान्छे उठेको छ भने उसलाई भोट हाल्नुहोस्, उसबाट देशको कल्याण हुन्छ। यहाँभन्दा कसैको अपमान नहोस्, तर राजनीति गर्ने मान्छेहरू अधिकांश 8 क्लास फेल होला। यहाँ सबै ठाउँमा योग्यता चाहिन्छ। एउटा स्कुलमा पिउन राख्दै योग्यता चाहिन्छ, पुलिस प्रशासनमा पिउन राख्दै योग्यता चाहिन्छ, तर राजनीति गर्ने मान्छेले कहिल्यै योग्यता चाहिएन। सबै ठाउँमा योग्यता चाहिन्छ भने यो देश सञ्चालन गर्ने मान्छेलाई किन योग्यता चाहिएन? क्षमता नभएको मान्छेले कसरी देश हाँक्छ? म अर्को कुरा भन्न चाहन्छु। यसरी भन्दै गर्दा ज्येष्ठ नागरिकहरूको मैले अपमान गरेको होइन, कृपया क्षमा गर्नु होला। ज्येष्ठ नागरिक भनेको के? चाहे सरकारी जागिर खाँदा होस्, चाहे प्रशासनमा होस्, चाहे घरभित्रै किन नहोस्, घर पनि एउटा प्रशासन हो। घर चलाउँदाखेरि 60 वर्ष माथि, 70 वर्ष माथि पुग्यो भने बाबुआमाले छोराछोरीलाई सम्पूर्ण कुरा हस्तान्तरण गर्छन्, आफूहरू नाति नातिना खेलाउँछन्।
यो देशका नेताहरू कहिल्यै बुढो भएनन्। नेपाली सेना र उनका अंगरक्षकले झ्याङ्कुटी पारेर हिँडाल्नु पर्ने प्रधानमन्त्रीले कसरी देश चलाउन सक्छन्? म अझ अर्को कुरा भन्न चाहन्छु। जो मान्छे शारीरिक रूपमा अशक्त हुन्छ उसको दिमाग पनि शारीरिक रूपमा मानसिक रूपमा अशक्त भएको हुन्छ र त्यो अशक्त मानसिक भएको मान्छेले देश कसरी चलाउन सक्छ? अर्काको इसारामा देश चल्दा हामीले यसरी दुःख पाएका हौँ। अब म धेरै वक्ताहरू हुनुहुन्छ, कुरा त कति छन् दिनभरि भनेर पनि सकिँदैन, सबैले बुझिसक्नु भएको छ। साँच्चीकै अब चुनाव भयो भने राम्रो मान्छे छान्नुहोस्, मेरो पार्टी नबन्नुहोस्, मेरो पार्टीले रोकेको छ। आज म यो कार्यक्रममा जाँदैन भनेर जो सहभागी हुनुभएको छैन उहाँहरूलाई पनि म विनम्रता साथ भन्न अनुरोध गर्न चाहन्छु कि राम्रो मान्छे छानेर पठाउनुहोस्, विद्वान मान्छे छानेर पठाउनुहोस्, पढे लेखेको मान्छे छानेर पठाउनुहोस्। यदि असक्षम र असफल मान्छे उठेको छ भने त्यसलाई भोट हाल्दै नहाल्नुहोस् अनि मात्रै देशको कल्याण हुनेछ। धन्यवाद। सल्लाहकार छु। अब हामी राष्ट्र निर्माता राष्ट्रिय एकताका प्रतीक शिल्पा प्रभात विराज शाहको फोटोमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। यो माल्यार्पण गर्नको लागि आजका प्रमुख अतिथि रोमोलीज्यू केही समय पछि जानकारी आएको छ र साथसाथै यस फोटोमा माल्यार्पण गरिदिनु हुन लागि हाम्रा यस कार्यक्रमका अध्यक्ष प्रतिष्ठानका दाङका अध्यक्ष नामबहादुर पौडेलज्यू लगायत सम्पूर्ण साथीहरूले यस फोटोमा माल्यार्पण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। पालै पालसँग माल्यार्पण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। किनकि उहाँले एउटा आकृति गराएर एउटा विशाल सुन्दर साथ नेपाल गराइदिएको छ। यदि कार्यक्रममा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अघि नै भनिसकेको थिएँ आसनको क्रम जारी रहनेछ। आएर बसिनु होला। हाम्रा समाजसेवी दलबहादुर ओलीज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्छु। कृपया दलबहादुर ओलीज्यू माल्यार्पण गरेर माथि आसन गर्नमा हार्दिक अनुरोध गर्छु। साथसाथै आजका प्रमुख अतिथि समाजसेवी रोम ओलीज्यूलाई ताली लगाएर स्वागत गर्नमा हार्दिक अनुरोध गर्छु। रोम ओलीज्यू कृपया माथि आएर आसन गर्नमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी लुमाकान्त कौरज्यूलाई पनि आसन गर्नमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी मदन सेडाईज्यूलाई पनि आसन गर्नमा हार्दिक अनुरोध गर्छु। नेपाल मगर संघ दाङका प्रमुख तथा प्रतिनिधिलाई आसन गर्नमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्वाचनका अध्यक्ष तथा प्रतिनिधिलाई आसन गर्नमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी तमु संघ दाङका अध्यक्ष तथा प्रतिनिधिलाई आसन गर्नमा हार्दिक अनुरोध गर्छु। अब म यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रा अध्यक्षसँग म आज्ञा दिँदै म पुनः मन्तव्यको त्यस कारण म सर्वप्रथम म यो मन्तव्यको लागि नेपाल क्रान्ति महासङ्घ अन्तर्राष्ट्रिय रेफ्री तथा गोर्खा सलोडका एमडी बल्किदलजीले म हार्दिक अनुरोध गर्छु। पृथ्वीनारायण शाहको जसरी जन्मोत्सव मनाइन्थ्यो, सानो कक्षा 1देखि लिएर हामीले माथिल्लो तहसम्ममा जसरी जन्मोत्सव मनाउने गरिन्थ्यो, यो बिचको समयमा धेरै अन्तरालमा यस्ता कुराहरू नभइसकेपछि विभिन्न व्यक्तिहरूलाई आफ्नो मनमा कौतूहलता लागे तापनि बाहिरी रूपमा प्रस्तुत हुन नसक्दाका कारणहरू विभिन्न कारणहरू छन्। तर पनि देशले विभिन्न दुःख पीडाहरू भोगिराख्दाखेरि पनि हामी जनताहरूले पनि त्यही किसिमको दुःख पीडाहरू भोगिराख्दाखेरि पनि यो अवस्थामा जसरी हजुरहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ र यसै गरी देशभरिका विभिन्न निकायहरूलाई अगाडि बढाउँदै हजुरहरूले आगामी दिनहरूमा पनि यो कुराहरूलाई अगाडि बढाइदिनु होला र यो देशको जति माया गर्ने देशप्रति माया गर्ने देशभक्तिहरू हुनुहुन्छ सबैले हातमा हात जोडेर अगाडि बढ्नु होला भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। होस्। यसै मन्तव्यमा राष्ट्रिय मुस्लिम समाजका अध्यक्ष अमजद अली सिद्दिकीलाई मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्छु। अमजद अलीज्यू। विशिष्ट
र अतिथिहरू र सबै समाजबाट पाल्नुभएका हाम्रा समाजसेवी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रममा उपस्थित अरू अन्य व्यक्तिहरू सबलाई मैले न्यानो अभिनन्दन गर्न चाहन्छु। मेरो कुरा के छ भनेपछि हेर्नुहोस्, हामी नेपाली त हौ भन्ने कुरा त गर्छौँ, तर हाम्रो शरीरमा नेपाली मुटु छैन। यति नेपाली मुटु भएको भए आज यो देशलाई छिन्न भिन्न भएको 2200-2400 राजाले राज्य गरेको देशलाई टुक्रा टुक्रामा विभाजन भएको देशलाई जुन हाम्रा राष्ट्र निर्माता नेपाल महाराज धिराज पृथ्वीनारायण शाहज्यूले आफ्नो बुद्धि विवेक र आफ्नो पौरखले एकता गराउनु भयो, देश एकता दिवसलाई हामीले बिर्स्यौँ। भन्नुको मतलब के हो भनेपछि आज हामीले जुन हाम्रो देशलाई विभाजन भएको मुलुकलाई सबैलाई एकता गराउनु भयो, एक गराउनु भयो, नेपाल भनेर चिनाउनु भयो र यही नेपालले गर्दाखेरि हामी नेपाली जहाँ पनि चिन्नेका छौँ। यदि हाम्रो नेपाल उहाँले सिङ्गो नेपाल नबनाइदिएको भए हामी नेपाली भन्ने जुन गर्व छ हामीमा, त्यो गर्वमा हामीमा हुने थिएन। त्यसकारण हामीले यो के नाम रे पृथ्वी जयन्ती हाम्रो जयन्तीको रूपमा होइन, राष्ट्र पर्वको रूपमा मान्नुपर्ने हुन्छ भन्ने मलाई लागेको छ। र हाम्रा यी नकारा नेताहरू जुन चाहिँ विदेशको उसमा इसारामा हिँडेका छन्, तिनको यो विदेशी मुटुले नेपाललाई कहिले पनि उजागर गर्नेछन् जस्तो मलाई लाग्दैन। त्यसकारण आज यो अवस्थामा घर घरमा यदि एउटा बच्चा जन्म्यो भने त्यसको जन्मदिन मनाउँछन्, बर्थडे मनाउँछन्, भएन भने 60-65 वर्षको बुढा भए पनि त्यसको जन्मदिन मनाउँछन्, बर्थडे मनाउँछन्। र सबै समाजको इसाई धर्महरूले आफ्नो गुरुको जन्मदिन मनाउँछन्, मुस्लिम समाजले आफ्नो मुस्लिम गुरुको जन्मदिन मनाउँछन्, हाम्रा के भन्छन् सनातन धर्मका हाम्रा हिन्दू दाजुभाइले हाम्रा रामका कृष्णका जन्म मनाउँछन् भने के यो देशलाई एकता गराउने, एकजुट गराउने, यो देशलाई नेपाल भनेर चिनाउने व्यक्ति नेपाल महाराज धिराज पृथ्वीनारायण शाहको जन्मदिन हामीले मनाउने कि नमनाउने, यस कुरामा हामी सबैले बुझ्नुपर्छ। र कुरो म एउटा राप्ती मुस्लिम समाजको तर्फबाट जुन आह्वान गर्नुभयो साथीहरूले त्यसको लागि धन्यवाद। र मुस्लिम समाजको तर्फबाट मैले के भन्न चाहन्छु भने यो हाम्रो देश नेपाल 4 जात 36 वर्ण भएको देश फुलबारी हो। यसमा सबैलाई बाँच्न अधिकार पनि छ र सबले आफ्नो अधिकार अनुसार हामीले कर्तव्य गर्न पनि हामीलाई जरुरी छ। हामीले आफ्नो आमा जन्म दिने आमालाई बिर्से जस्तै आज हामीले श्रीपाद महाराज धिराज पृथ्वीनारायण शाहलाई हाम्रो देश निर्माता अग्रजलाई हामीले बिर्सेका छौँ। आज यही बिर्सिने कारणले गर्दाखेरि हाम्रो मुलुक पिछडेको छ। यी नकारा नेताहरूले आज के भन्छन् सबै कार्यालयहरूमा पर्वको रूपमा छुट्टी दिनुपर्ने हो, तर के नाम रे यिनले चाहिँ छुट्टी पनि कटौती गरेका छन्। किन यिनी डलरमा बिकेका छन्, आइसीमा बिकेका छन्। यिनले गर्दाखेरि यिनलाई डर छ कि यदि यो हामीले गऱ्यौँ भने हाम्रो चाहिँ आउने जुन रकम कलम हो, आर्थिक हो, त्यो पाउने हामी छैनौँ र हाम्रा सन्तानहरूले मौज गर्ने छैनन् भन्ने यिनको मनमा लागेको छ। आज हाम्रा जुन पार्टीका साथीहरू पनि जुन छन्, नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जनमोर्चा होस्, जति पनि पार्टीहरू छन्, त्यो पार्टीका साथीहरूको मनभित्र हृदयमा पृथ्वीनारायण शाहको जन्मदिन मनाउने हौसला त छ, तर के गर्नुहुन्छ पार्टीले गर्दा ब्रेक लगाएका छन्, त्यसले गर्दा देखिएका छैनन्। अनि हामी चाहिँ सानो समूहमा भए पनि हाम्रो मनाउने काम हो, सम्झिने काम हो,
हामीले आफ्नो देश निर्मातालाई भुल्नेवाला छैनौँ। र यो देश एउटा आज मैले मुस्लिम समाजको राप्ती मुस्लिम समाजको तर्फबाट के भन्न चाहन्छु भने हामी यो देश एउटा देवी देवताको देश हो, सनातन धर्म हिन्दू राज्यको देश हो। हामी राजा नभइकन बाँच्नेवाला थिएनौँ र बाँचेका थिएनौँ। तर यी नकारा नेताहरूले आज विदेशको चलखेलमा विदेशी रूपरेखा लिएर विदेशको इसारामा हिँडेका छन् र विदेशी कायदा कानुनमा यिनले चालेका छन्। त्यसले गर्दाखेरि यो चाहिँ जबसम्म यिनले गर्छन् तबसम्म यिनले चाहिँ हामीलाई चाहिँ रोकिन सक्दैनन्। त्यसैले गर्दाखेरि मुस्लिम समाज जुन चाहिँ सनातन धर्म हिन्दू राज्यको यो राज्य हो, त्यस छातामुनि सबै समाज बाँचेका थिए र हटाएका थिए र हामी देशलाई हाम्रो मुस्लिम समाजले पनि एकदम यो देश सनातन धर्म हिन्दूको राज्य आओस्, राजा ल्याऊ, देश बचाऊ, राष्ट्रलाई जनतालाई सुख शान्ति दिलाऊँ, राष्ट्रलाई हाम्रो केवल अभिनमान गराउँ। यही मैले मेरो नारा भन्दै म मेरो 2 शब्द हिट ढुङ्गाउँछु। होस्, जय राष्ट्र, जय जनता। प्राज्ञ विद्यार्थी परिषद नेपालका केन्द्रीय सदस्य शरद कुमार शर्माज्यूलाई आसन गर्नमा हार्दिक अनुरोध गर्छु। अब त्यसै गरी जिल्ला अध्यक्ष विनोद कुमार नेपालज्यूलाई पनि आसन गर्नमा हार्दिक अनुरोध गर्छु। शिवसेना दाङका अध्यक्ष देवीराम भण्डारज्यूलाई आफ्नो मन्तव्य राख्दै नाममा हार्दिक अनुरोध गर्दछु। साथसाथै सबैलाई ख्याल गरेर हुनमा हार्दिक अनुरोध गर्छु। सबैको ख्याल गरिदिनु होला। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस समारोह दाङका समारोहका आजका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन विभिन्न धार्मिक संस्था तथा विभिन्न दलबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण र यस र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षा निकायका प्रमुखहरू, सुरक्षा साथीहरू र पत्रकार मित्रहरू सबैलाई यो शिवको पशुपतिनाथको देश र हामी पशुपतिनाथका सेना शिवसेनाको तर्फबाट सबैलाई जय शम्भु। आज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनको लागि, राष्ट्रपिता राष्ट्र निर्माताको जन्म जयन्ती मनाउनको लागि हामीहरूले 1 हप्ता अगाडिदेखि माइकिङ गर्नुपर्ने रह्यो। हामीले 1 हप्ता अगाडिदेखि नै पत्रहरू वितरण गर्नुपर्ने, आइदिनुहोस् भन्नुपर्ने, राष्ट्रिय झन्डाभित्र आउनुहोस्, राष्ट्र निर्माताको सम्मान गरौँ भनेर घर दैलो, दोकान पसल र विभिन्न राजनीतिक पार्टी कार्यालयहरू र सम्पूर्ण सङ्घ संस्थाहरूमा हामीहरू धाएर पत्र दिँदा पनि त्यो पत्रको पनि एउटा मूल्याङ्कन भएको जस्तो आजको र्यालीले देखाउँदैन। उहाँहरूलाई डर छ, पितृहरूको श्राद्ध गरिएन भने पुत्रहरू कुपुत्र हुन्छन्। त्यसै कारण राष्ट्र निर्मातालाई सम्झिन बिर्स्यो भने तिनीहरू हामी सबै हामी नेपाली होइनौँ, हामी विदेशबाट आएर बसेको जस्तो महसुस आज भइरहेको छ। र भारतैमा हेरौँ, भारतका जो महात्मा गान्धी हुनुहुन्छ, एउटा काङ्ग्रेस पार्टीका नेता हुनुहुन्थ्यो, उहाँ अहिंसाको पुजारी हुनुहुन्थ्यो र उहाँलाई आज उहाँका मुस्लिमले, उहाँको धर्म भाजपाहरूले सबैले पनि मानेर एउटा चाहिँ उहाँको जन्म जयन्तीमा छुट्टी प्रदान गर्ने गरिरहेको छ। शिवसेना नेपालले विगतको 10-12 वर्षदेखि यही माग गर्दै यो पृथ्वी जयन्ती मनाउँदै आयो। बिदा राष्ट्रिय एकता दिवसको दिन बिदा प्रदान गर्नुहोस् भनेर हामीहरू चिच्याउँदै रह्यौँ। विभिन्न यहाँहरूले जो मनाइराख्नु भएको छ, आजका यहाँका अध्यक्षज्यू उहाँहरूको नेतृत्वमा पनि यहाँ घोराइमा भइरहेको थियो, हाम्रो नेतृत्वमा तुलसीपुरमा भइरहेको थियो। हामी कराइरह्यौँ। प्रधानमन्त्री जोसुकै आए पनि 62-63 आन्दोलन पछाडि, लोकतन्त्र आए पछाडि बिदा दिन बन्द गरियो। उहाँहरूले क्रिसमसको बिदा दिनुहुन्छ, उहाँहरूले ईदको बिदा दिनुहुन्छ, उहाँहरूले लोसारको बिदा दिनुहुन्छ, उहाँहरूले राष्ट्र नायकको नाममा चाहिँ बिदा दिन सक्नुहुन्न, कन्जुसाइ गर्नुहुन्छ। विदेशीको इसारामा प्रधानमन्त्री बनेका, विदेशीको इसारामा राष्ट्रपति बनेका र मन्त्री बनेकाहरूलाई लाज लाग्छ साथीहरू, लाज लाग्छ। त्यस कारणले अब आउने दिनहरूमा हामीहरू यही मञ्चदेखि जोरदार माग गर्न चाहन्छौँ।
कि तपाईँहरूले राष्ट्रिय विदा घोषणा गर्नुहोस् र राष्ट्रपितालाई नबिर्सिनुहोस्। उहाँले पृथ्वीनारायण शाहले आजभन्दा 300 साढे 300 वर्ष अगाडि नै उपदेश दिएर जानुभएको छ, मेरा साना दुःखले आर्जाको मुलुक होइन। यो त सम्पूर्ण 4 जात 36 वर्ण उहाँहरूको साझा फुलबारी हो। यो सबै साना ठुला सबै मिलेर यसको संरक्षण गर्नुपर्छ। म भन्ने शब्द हटाउनुपर्छ, हामी भन्ने शब्द राख्नुपर्छ भनेर भन्नुभएको थियो। म भन्ने शब्द जसले लिन्छ, मै नै सर्वा हुँ भन्ने सोच्छ, देश विखण्डनको कार्यतिर जान्छ भन्ने उहाँलाई उहिले 350 वर्ष अगाडि थाहा थियो। र त्यस कारणले गर्दाखेरि उहाँले धेरै उपदेशहरू दिनुभएको छ, सबै थाहा छ। तर यहाँ समयलाई ख्याल राख्दै अब यहाँ प्रमुख विशिष्ट अतिथिहरूले उहाँका उपदेशहरू सम्पूर्ण चाहिँ दिनुहुनेछ भन्ने आशा राख्दै मेरो तर्फबाट मेरो सानो चाहिँ मन्तव्य यही समाप्त गर्न चाहन्छु। जय राष्ट्रवाद, जय राष्ट्रपिता। क्रममा हाम्रा समाजसेवी डाक्टर प्रदीप कुमार रेग्मीजीलाई म हार्दिक अनुरोध गर्छु। ओम सर्वमंगल मांगल्य शिवे सर्वार्थ साधिके शरण्य त्र्यंबके गौरी नारायणी नमस्ते। सबको राम्रो होस्, मङ्गल होस्, भगवानले सबको कल्याण गरून्, हाम्रो देशको कल्याण गरून्, सबको कल्याण गरून्। यस सभाका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यस पृथ्वी स्थितिको संयोजन गर्नुभएको छ उहाँहरूप्रति सबैप्रति र प्रति सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा सुरक्षाकर्मीहरू मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। पृथ्वीनारायण शाह यो देशका एकमात्र यस्ता वीर पुरुष हुनुहुन्थ्यो जसले यो देशलाई एकीकरण गरेर आज हामीलाई गौरवका साथ हामी नेपाली हौँ भन्ने चाहिँ नेपाल हाम्रो देश हो भन्ने चिनाउनु भएको छ, गराउनु भएको छ। त्यसलाई हामीले सबैले चाहिँ के अरे आफ्नो शिरको साथ जस्तै मानेर अगाडि बढ्यौँ भने यो देश रहन्छ। आज यो देशलाई छिया पारेर फेरि चाहिँ सङ्घीयतामा लगेर टुक्रा बनाएर कमजोर बनाउने चाहिँ जति पनि दुष्प्रयासहरू भएका छन् यसको नजारा तपाईँहरू देखिसक्नु भएको छ। यसको चाहिँ कुकृतिको जुन आज रिजल्ट आइसकेको छ तपाईँको सामनेमा। त्यसैले यस धरतीलाई बचाउनुको लागि, यो धरतीलाई बनाउनुको लागि सिद्ध गोरखनाथजी बाबाले 240 वर्ष पहिले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिनुभएको थियो। यो राज्य मेरो हो, तिमीले चाहिँ यसलाई चाहिँ के अरे अगाडि बढाउनेछौ, जहाँ जहाँ जानेछौ तिमीले चाहिँ दिग्विजय प्राप्त गर्नेछौ र यो राष्ट्रलाई अब विश्वमा चिनाएर छोड्नेछौ भनेर उहाँ अन्तर्धान भएर के अरे मुलुकमा चाहिँ उहाँले उपदेश दिएको इतिहास। त गोरखनाथजीको यो राज्य भएको हुनाले अहिले पनि यो गोरखनाथजीको राज्यलाई सम्पूर्ण विश्वले हडप्न खोजिरहेका छन्। यहाँको संस्कृतिलाई खतम पार्न खोजिरहेका छन्। हाम्रो हिन्दू संस्कृतिमाथि खराबघात गरिरहेका छन्। भनिएको भन्छ कुनै पनि देशलाई समाप्त गर्नु छ भने यहाँको संस्कृतिमाथि प्रहार गर्नुपर्छ, संस्कृतिलाई चित्राउनुपर्छ। आज हामीलाई हिन्दू हौँ भनेर लात मान्ने स्थिति किन आएको छ? हाम्रा सबै मान्छेहरू राष्ट्रवादी नभएर पार्टीवादी किन भएका छन्? हिन्दू हौँ भनेर लात लाग्छन्। हामी हिन्दू हौँ भन्नेमा गर्व गर्न सक्छन्। तर यो एउटा बडा दुःख लाग्दो के अरे स्थिति हो। 940 वर्ष पहिले के अरे राजा गोरखनाथ बाबाले हाम्रो सिद्धनाथ सभा देख्नुभएको छ मन्दिर, उहाँका रत्नपछि राजालाई चाहिँ पनि आशीर्वाद दिनुभएको थियो, दिव्य उपदेश दिनुभएको थियो, ज्ञान दिनुभएको थियो। जसले गर्दा उहाँले त्यो मन्दिर स्थापना गरेर काबुल कन्धारसम्म चाहिँ प्रचार गर्दै यो देशको चाहिँ चिनारी गर्नु। त त्यही चिज मैले के भन्न चाहन्छु भने अझै पनि हामीलाई गोरखनाथजीको चाहिँ आशीर्वाद छ, गराउनु सक्दैन। र विशेष गरेर हाम्रा यी विदेशी मुलुकहरू क्रिस्चियन मिसनरी अथवा आफ्नो धर्मलाई लाद्न खोजिरहेका छन्, देखिरहेको छ। र यिनीहरू डराउँछन् राजाबाट, राजसत्ताबाट डराउँछन्। आजभन्दा परापूर्व कालमा अकबरले राज्य गरेको बेला बिरबल प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अफगानिस्तानमा निम्ता गरिएको छ। अफगानिस्तानमा निम्ता गरेपछि उहाँको राजाले उहाँ टोयलेट जाने ठाउँमा राजाको हाम्रो यहाँको अकबरको राजाको चाहिँ फोटो राख्छ। पछि बिहान पख बिरबल चाहिँ टोयलेट गर्न गए, टोयलेट गरेर आइसकेपछि कस्तो लाग्यो भन्दाखेरि उनले के भन्यो भने हाम्रो राजालाई देखेपछि कसले यहाँको राजाको चाहिँ टोयलेट आउँदो रहेछ, त्यसैले चाहिँ हाम्रो राजालाई चाहिँ देखेर त्यो गराउँदो रहेछ, त्यही मैले देखेँ भन्दा उनी खिचेका। त्यही भएर मैले के भन्न चाहन्छु भने विदेशीहरू हाम्रा राजाहरूलाई देखेर डराउँछन्, वास्तवमा डराउन सक्छ। त्यही भयो। त्यसैले गर्दा यहाँ चाहिँ राजालाई फालेर अरू नाना आकाङ्क्षा गरेर अरू चिजहरू यहाँ लाग्न सक्छ, तर सफल हुनै सक्दैन। चाहे त्यो 2007 सालको घटना होस्, चाहे 2046 सालको घटना होस्,
चाहे 65 घटना होस् फेरि पुनः यहाँ नेपालमा राष्ट्रिय स्तरमा हुन्छ। हामी गाउँबाट जागौँ, बस्तीबाट जागौँ, राष्ट्रबाट जागौँ, घरबाट जागौँ। के अरे यो देशको चाहिँ फेरि राष्ट्रिय स्तरमा गऱ्यौँ भने त्यो चण्डालको मूल्य पहुँच्दै आफ्नो 2017 सालमा विवेक विकारी उन्मूलन गर्नु राजा मण्डलले भूमि सुधार लागू गर्नुभयो र यो मुलुकलाई युएनमा दर्ता गर्नुभयो र यो देश बाँचेको इतिहास त मलाई थाहै छ। यदि युएनमा दर्ता संयुक्त राष्ट्रमा दर्ता नगरेको भए आज यस्तै हाल्थ्यो। उहाँको चाहिँ गौरव राखी र बुद्धि विवेकतापूर्वकले चाहिँ त्यो काम गरेर देखाउनु भएको। कुन राजा हाम्रो चाहिँ राष्ट्रवादी छैन, कुन राजा हाम्रो चाहिँ राष्ट्रभक्त छैन त्यो कुरा यिनीहरूले बताउनु पर्ने। त्यसैले त्यसमा 1200-1300-1500 बिघा जग्गा राखेर राख्ने मान्छेहरू 25 बिघामा थाहा कस्तो भयो। यिनीहरूले आज भूमि सुधारको कुनै राम्रो नीति ल्याउन सकेका छन्। 46 सालमा विदेशीले ल्याउने भौगोलिक व्यवस्थाको जब सङ्ख्यानाथ गरिएको थियो राजा वीरेन्द्रले तुरुन्त जनताहरूलाई बोलाएर आजदेखि मैले विदेशीको दबावमा होइन जनताको जनआवाजको हिसाबले आजदेखि मुलुकमा भौगोलिक व्यवस्था पक्षको छु भनेर दिनुभयो। त्यो भौगोलिक व्यवस्था जनता र राजा मिलेर देशलाई अगाडि बढाउनु लागि न कि यहाँ विखण्ड बचाएर रात्रले फाल्ने रात्रवाद काण्ड गरेको दिएको थियो। तर यहाँका नालायकहरू विदेशी डर खाएर रात्रवाद काण्ड पनि अब कतिजना धक्का लाग्यो। नेपाल राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र नेपाल भनेर घोषणा गर्नुभएको थियो। संसारलाई पछि इन्डियाले पर्छ। उसले चाहिँ यो शान्ति नेपाल क्षेत्रको घोषणामा हस्ताक्षर गरेन। यो देशमा कहाँ शान्ति छ भने देखाउँदै आफ्नो ताण्डव नीति देखाउँदै हो। हेर्नु मुलुकमा एकता भएको ज्ञान सरकार के अरे अब आगमन भयो त्यसमा के बिगाड गरेको छ। कसैको ज्यान त हालेको छैन, कसैका चाहिँ के अरे सम्पत्ति बसेका छन्। यो देशमा आउनुहोस् तपाईँ हामीसँग मिलेर चाहिँ सुशासन चलाऊ, राम्रोसित व्यवस्था मिलाऊ, यो देशलाई बचाऊ, यही नारा उहाँको थियो। तसर्थ त्यसरी बेला बेलामा चाहिँ राष्ट्रिय बदमासहरूले गर्दा यो देश आज तसर्थ हामीले अब घरमा बसेर होइन, छत पाएर होइन, अन्तबाट हामीले चाहिँ बहुत ठिकै छ भन्ने कुरा होइन। तुरुन्त चाहिँ एउटा आदिवासी कदम चलाउनु पऱ्यो, घरका मान्छेहरूलाई कन्भिन्स गर्नु पऱ्यो, बसेर सुतेर हुँदैन। आगामी दिनमा अब योभन्दा बढी मान्छेहरू भेला भएर जयन्ती मात्र होइन राजतन्त्र चाहिँ स्थापना गर्नको लागि हामी सबै बस्ने मान्छेबाट अगाडि बढ्नेछौँ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। हवस् त जो अहिले बेथेती कुकीर्ति होइन कुसङ्गीत जुन भइरहेको छ त्यसमा छलङ्ग पार्दै भएको छ। उहाँहरूको भनाइ तात्पर्य के हो भने राष्ट्रियता हुन जरुरी छ यो नेपालमा। त्यसकारण हामी नेपालीहरू पनि राष्ट्रियता चाहेको, हिन्दू धर्म चाहेको, सँगै खारेज गर्ने भन्ने हाम्रो मान्यता मूल मान्यता छ। त्यसै गरी हाम्रो अर्का वक्ता हुनुहुन्छ पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान समिति नामका सल्लाहकार भरत केसीज्यूलाई म आफ्नो भनाइ राख्दिनमा हार्दै बनाउँछु। भरत केसीज्यू। बडा मारा विराटको 279 जन्म दिवस हो। आजभन्दा 279 वर्ष पहिले नेपाली धरतीमा एउटा महापुरुषको पदार्पण भएको थियो। आज त्यही व्यक्तित्वलाई हामीले राष्ट्र निर्माता भनेर पूजा गर्दछौँ। नेपालमा यदि पृथ्वीनारायण शाहले नेपाल निर्माण नगरेको भए आज हामी भारतको एउटा प्रान्तको एउटा बासिन्दा हुने थियो, हामी नेपाली हुने थिएन। आजको दिन, आजको पवित्र दिनमा यदि कसैले पृथ्वीनारायण शाहलाई सम्झिँदैन र सम्मान दिँदैन भने ऊ नेपाली हो भन्ने उसलाई अधिकार छैन। ऊ नेपाली नै होइन जसले पृथ्वीनारायण शाहलाई आजको दिनमा सम्झँदैन। यसकारण आजको दिन पृथ्वीनारायण शाह नेपालीहरूको लागि एउटा महान गौरवको दिन हो। त्यो पृथ्वीनारायण शाहको एउटा महान दिनलाई आज हामीले हाम्रा देशका दिनदार नेताहरूले यो देशलाई छेद विच्छेद बनाइरहेका छन्। आज नेपाल आज घायल अवस्थामा पुगेको छ। आज देशमा
नेताहरूको गाईदात्रे प्रवृत्तिले गर्दा आज नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। उनीहरूको कारणले गर्दा आज राष्ट्र एउटा अन्योलमा परिरहेको छ। हामीले देखेका छौँ, हामीले जुन संविधान अहिले आएको छ त्यो नेपाली जनताको लागि भएको संविधान होइन, त्यो माफियाको संविधान हो। यो तस्करहरूको संविधान हो, यो लुटेराको संविधान हो, यो एउटा भ्रष्टहरूको संविधान हो। आज हामीहरूले पृथ्वीनारायण शाहलाई सम्झिरहेका छौँ र उहाँको जुन एउटा राष्ट्रिय एकताको दिन आज हो, यस दिनलाई हामीले सम्झेर हामीले राष्ट्रिय एकतालाई अक्षुण्ण पारेर हामीले अगाडि बढ्नु परेको छ। र साथै म धेरै समय लिन चाहन्न, अन्तमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको महान योगदानको आज कदर गर्दै उहाँप्रति श्रद्धासुमन अर्पण गर्दै आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। त्यसै गरी मसुरी क्रममा अर्का समाजसेवी हुनुहुन्छ दलबहादुर ओलीज्यू, कृपया आफ्नो भनाइ राखिदिनुमा हात जोड्न गर्छु। राष्ट्रका प्रतीक पृथ्वीनारायण शाहको जन्मदिन मनाउनको लागि उपस्थित हुनुभएका हाम्रा यहाँका दाजुभाइ दिदी बहिनी सबलाई मेरो मबाट चाहिँ धन्यवाद छ, आशीर्वाद छ। यहाँबाट लिनुपर्ने आशीर्वाद म दिनु होला, मैले तपाईँबाट दिन चाहन्छु। यस्तै गरी हाम्रा सुरक्षाकर्मीहरूलाई मैले के अनुरोध गर्छु भनेपछि यो हाम्रो पुर्ख्यौली चिज हो, यो हाम्रो पुर्ख्यौली चिजलाई मार्न हुँदैन। यहाँहरूले पनि हाम्रो बाबुआमा जस्तै भनेर चाहिँ गरिदिनुपर्छ, यिनको सेवा सत्कार गरिदिनुपर्छ। यिनको चाहिँ पर्वहरू भन्ने कुरा यही जन्मदिनलाई मात्र हामीले सोच्या हुन्छौँ, अघि पनि सोच्या हुन्नौँ। पहिले सरासर चाहिँ किनभने म भनिहाल्छु म पञ्चायत कालमा सबै हामीले त सब उठेर चाहिँ सधैँभरि यिनका पर्व मनाउँथ्यौँ। अहिले कहाँ गयो, के भयो यस्तो? अहिले यहाँका चाहिँ 4वटा 5वटा 6वटा चाहिँ नेताहरूले गर्दाखेरि 9वटासम्म छन्। मैले नाम नदिउँ, मैले गढेर राखेको थिएँ नि। यिनी जे गरे राम्रा नेता भन्ने हो कि नराम्रा नेता भन्ने हो कि देशलाई चाहिँ दुःख दिने नेता भन्नुपर्छ यिनलाई भन्दाखेरि, त्यस कारणले यिनले आफ्नो मात्रै स्वार्थ हेर्ने उत्तर र दक्षिणका मात्रै चाहिँ यिनी नेता रहेछन् कि नेपाली जनताको नेता रहन्छन्। नेपालीलाई चाहिँ झुक्काउने ढाँट्ने मात्रै रहेछन् यी नेताहरू। त्यस कारणले हाम्रो यो चाहिँ जन्मदिन जस्तो आइमाईको लागि चाहिँ तीज पर्व, पञ्चमी पर्व पनि भेट्दै जाने, अरू पर्व थप्दै जाने गरिरहेका छन्। अब हामीले जसरी हाम्रो नेपालको प्रतीक पृथ्वीनारायण शाहजीको जन्म जयन्ती सधैँभरि हामी बुद्धिजीवी लगायतहरूले मनाउन पाउनुपर्छ। यो हामीले चाहिँ सदैव आशा गर्नेछौँ। यहाँहरूले सोच्नु होला, सबले चाहिँ सहयोग गर्नु होला। यति भन्दै म धेरै कुरा लिन्न। जय नेपाल। त्यसै गरी हामी अन्तिम चरणमा गएका छौँ। कृपया साथीहरू नाति धेरै भएकोमा हार्दिक अनुरोध छु। र म सानो एउटा के भन्न चाहन्छु भने गत पौष 21 गते गोर्खाबाट नेपाली सेना हिजोको साई सेना जुन टुकडी गएर आज पुगेको छ बिहान काठमाडौँमा, जो टुडु खेलमा सलामी दिइरहेको छ। यो प्रत्येक जो राष्ट्रिय निर्माता र राष्ट्रका प्रत्येक सिपा बडामा धिरा पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म त्यो चलन चलिआएको छ। म यहाँहरूमा अवगत गराउन चाहन्छु। धन्यवाद। साथसाथै अब हामी करिब अन्तिम गएका छौँ। अर्का हामी विद्वान समाजसेवी शिक्षक हाम्रा डाक्टर भोलानाथ योगीज्यूलाई आफ्नो भनाइ राख्दिनमा हात जोड्न गर्छु। नेपाल नाम पृथ्वीनारायण शाहले उब्जाएको नाम होइन। हाम्रा शास्त्रहरू विशेष गरी हिम्मत खण्डमा नै नेपाल नाम उल्लेख गरिएको छ। यो नेपाल नाम सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा र कलियुगमा चारै युगमा विभिन्न नामले यसको नाम गरिन्थ्यो भनेपछि चारै युगका नामहरू नेपाललाई मुक्तिदाता, मुक्ति क्षेत्र भनेर घोषणा गरिएको छ। र यो मुक्ति प्रदान गर्ने देशको रूपमा नेपाल नाम आएको। यो एउटा कुनै शब्दको सङ्गठन मात्रै होइन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि
विभिन्न प्रकारका युद्धहरू भए। त्यसमा कतिपय टीकाकारहरूले, इतिहासकारहरूले पृथ्वीनारायण शाहले गल्ती गरे अथवा सही गरे भने टिप्पणी गर्नु स्वाभाविक हो। तर तापनि अन्तिम निचोडमा रिजल्टमा के देखिन्छ भने पृथ्वीनारायण शाहले नेपाल नामको उद्धार गरे। आज जुन हिम्मत खण्डमा लेखिएको, स्कन्द पुराणमा लेखिएको नेपाल नाम हामीले प्राप्त गर्यौं र सदियौंदेखि हामी जाने एउटा स्वतन्त्र गुलाम नभएको एउटा स्वाभिमानी नेपाली, एउटा वीर गोर्खालीको सन्तानको रूपमा संसारभरि चिनिनुको पछाडि मात्र एकजना व्यक्तिको हात छ, पृथ्वीनारायण शाहको। अहिले आएर आफ्नो राजनीतिक स्वार्थले, आफ्नो कुर्सी मोहले गर्दा अहिले हामी देखिरहेका छौँ तिनको छवि कस्तो छ भनेर। यस पृथ्वीनारायण शाहको गरिमालाई, राष्ट्र निर्माणको राष्ट्रपिताको गरिमालाई धुमिल पार्ने प्रयास भयो र हामी नेपालीहरू पनि कता कता पार्टीको नाममा बिगेर आफूलाई धरोटी राखेर पार्टीको गुलामी गर्ने एउटा चाकरीबाजको रूपमा हामीले पृथ्वीनारायण शाहलाई भुलेको अवस्था पनि थियो। तर पनि नेपाली सपुतहरूले यो ढुकढुकी बचाइरहेका थिए र आजको परिणाम, त्यसको परिणामस्वरूप आजको यो जमघटो भेला हो। यसपटक हामी थोरै भेला भएका छौँ, अब हामी बढ्दै जानेछौँ, कसैले यसलाई रोक्न सक्ने छैन। यो देशको चिनारी, यो देशको राष्ट्र निर्माणको हामी जहिले पनि जय जयकार र गुणगान गाउनेछौँ भन्ने कुरा भन्न चाहन्छु। पृथ्वीनारायण शाह एउटा राजा मात्र नभएर राजाको जुन दायित्व छ त्यो पनि वहन गर्ने व्यक्ति हुनुहुन्छ। हामीले राजा र प्रजा दुईटा शब्द सुनेका थियौँ। प्रजा भन्दाखेरि रैती, प्रजा भन्दाखेरि मागी खाने आशे, प्रजा भन्दाखेरि एक प्रकारले अथवा दुःख पाएको व्यक्ति या फिर राजाले शासन गर्ने व्यक्तिको रूपमा हामीलाई चिनारी गराएको छ। तर शास्त्रले प्रजाको बारेमा के भन्छ त? प्रजा भनेको व्यक्ति पनि हो, प्रजा भनेको त्यो देशको भूखण्ड पनि हो, प्रजा भनेको त्यो देशको वनखण्ड पनि हो, प्रजा भनेको त्यो देशको जलखण्ड पनि हो। यहाँको जल, पशु पक्षी, जनता, सम्पूर्ण कायनात जो छ यहाँको, त्यसलाई सबैलाई प्रजा भनिन्छ र राजाको कर्तव्य त्यो सबैको पालन गर्नु, यहाँको पानीको संरक्षण गर्नु, यहाँको भूखण्डको संरक्षण गर्नु, यहाँको रीतिरिवाजको संरक्षण गर्नु, यो समाजको यो विभिन्न संस्कृति, विभिन्न दायित्व बोकेका मान्छेको संरक्षण गर्नु राजाको कर्तव्य हो भनेर उनीहरूले प्रजा भन्ने शब्द राखेको। प्रजा शब्दको सानो अर्थ होइन, प्रजा एउटा गोड अर्थमा लिइने शब्दको नाम हो। र नेपालमा शब्दको नाममा, इतिहासको नाममा धेरै चलखेलहरू, विदेशी इसारामा चलखेलहरू भएको छन् र त्यसको चाहिँ कठपुतलीको रूपमा हाम्रा नेताहरू आएका छन् र ती नेताहरूले यस हामीलाई चाहिँ भ्रममा पारेका छन्। यसमा भ्रममा पार्नु हुँदैन। यो देशमा वास्तविक रूपमा यो देशमा शान्ति सुशासन कायम गर्नु भनेपछि हामीलाई राजाकै नेतृत्व चाहिन्छ। यसमा कुनै दुई राय छैन। हो, आजको सन्दर्भमा राजाले पनि कुनै निरङ्कुश शासकको उदाहरण दिएर राजा भन्दा राम राज्य, राज्य कस्तो भन्दा राम राज्य भन्छौँ। कुनै निरङ्कुश शासकको उदाहरण दिएर पृथ्वीनारायण शाहलाई त्योसँग जोड्न मिल्दैन। हाम्रा शासकहरूले कहिले पनि निरङ्कुशतालाई अवलम्बन गरेका होइनन्। उनी स्वयं प्रजातन्त्रवादी थिए र त्यस कुराको उदाहरण अहिलेका हामीले क्रान्तिमा हामीले पनि दुई तिनवटा क्रान्ति हामीले देख्यौँ। उनी स्वयं प्रजातन्त्रवादी थिए पनि बुझेका छौँ। त्यो नै हाम्रा त्यस्ता प्रजातान्त्रिक राजा हाम्रा हुँदाहुँदै हामीले अन्तहरू बेसाउनु पर्दैन। एउटा कुरा त्यो शर्त छ। यो देश पृथ्वीनारायण शाहलाई एकीकरण गर्नको लागि भगवान गोरखनाथको आशीर्वाद प्राप्त गर्नुभएको थियो। भगवान गोरखनाथ हाम्रो देशका राष्ट्रगुरु हुनुहुन्छ। भगवान पशुपतिनाथका हाम्रा राष्ट्रिय देवता हुनुहुन्छ। तर यो राष्ट्रगुरुलाई, हाम्रा राष्ट्र देवता पनि हामीले भुल्नु हुँदैन। त्यसकारण यो देशमा हिन्दू राष्ट्र नै कायम हुनुपर्छ। यो हिन्दू राष्ट्र कायम गर्दाखेरि यहाँ मुसलमानलाई, क्रिस्चियनलाई अथवा अन्य कुनै जातिलाई, कुनै पनि वर्ण वर्गलाई अवहेलना गरेको होइन। यो देशको पहिचान हो। साँच्चै भन्यो भनेपछि जति राजाको पालामा मुसलमान संस्कृति, क्रिस्चियन संस्कृतिको संरक्षण यो देशले गरेको थियो त्यो अहिले भएको छैन। मान्छे अहिले भयभीत अवस्थामा छन्। त्यो कारण यो दुईटा शर्तलाई हामीले स्वीकार गर्नुपर्छ। हामी प्रजातन्त्रवादी हौँ, हामीलाई व्यक्तिगत स्वतन्त्रता चाहिएको छ। यो देशले हामीलाई व्यक्तिगत स्वतन्त्रता दिएको छ। तर साथसाथै यो देशमा राजा पनि हटाउँछन् र हिन्दू राष्ट्र पनि हटाउने स्थिति रहेको छ भन्ने कुरा राख्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब आजका विशिष्ट अतिथि हुनुहुन्छ प्राज्ञ विद्यार्थी परिषद नेपालका केन्द्रीय सदस्य शरद कुमार समाज्यूलाई
आफ्नो भनाइ राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। कहाँ नेपालै नरहे सगरमाथा चुलिन्छ कहाँ हिमालय नरहे सगरमाथा चुलिन्छ कहाँ हिमालय नरहे। आज 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, जो देशमा राष्ट्र नायक राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई विगत केही समयदेखि अवहेलना गर्ने जस्तो हामीले राष्ट्रिय एकता दिवसलाई राष्ट्र पर्वको रूपमा राख्नुपर्ने ती सबै कुराहरूलाई यो अरौटे भरौटेहरूले बिर्सदै गएका छन्। त्यस कारणले गर्दाखेरि पनि हामीले राष्ट्र निर्माता राष्ट्रनायक पृथ्वीनारायण शाहलाई कहिले पनि भुल्न हुँदैन। वास्तवमा हामी गर्व गर्छौं, प्राज्ञिक विद्यार्थी परिषदले विगत 2-3 वर्षदेखि हामीले सहकार्य गरेर यसलाई जगाउनु पर्छ, यसलाई मर्न दिन हुँदैन। किनभने यी हाम्रा संस्कृति हुन्, यी हाम्रा संस्कार हुन्। कुनै पनि देशलाई ध्वस्त गर्नु छ भने त्यो देशको संस्कृति, त्यो देशको राष्ट्रियता, त्यो देशका मूल्य मान्यताहरूलाई हटाइदिएपछि सबै सकिन्छ। त्यस कारणले यी राजनीतिक दलहरूले आज त्यस्तै किसिमको अवस्था सिर्जना गर्दैछन्। त्यस कारणले पनि हामी गर्वका साथ भन्छौँ, आजको यो कार्यक्रम गर्ने हाम्रो संस्थालाई म मुरी धन्यवाद दिन चाहन्छु कि हामीले जागरणको अभियान गर्दैछौँ। एक थुकी 100 थुकी नदी आजको यो जुन हाम्रो उपस्थिति छ, यो उपस्थितिले एउटा आगाको झिल्काको काम गर्नेछ भन्ने कुरा राख्न चाहन्छु। र राष्ट्र पिता पृथ्वीनारायण शाह जसरी उहाँले 2224मा रहेको राज्यलाई जोड्दै मिलाउँदै आज सिङ्गो राष्ट्र बनाउनु भयो र उहाँहरूप्रति हामी नतमस्तक हुने अवस्थामा यी राष्ट्रका देश सञ्चालकहरूले बिर्सँदैछन्। त्यस्तो गर्न हुँदैन। र म प्राज्ञिक विद्यार्थी परिषदले यो जुन हाम्रो एकता दिवस छ यसलाई 77 जिल्लामा कार्यक्रम सहित सञ्चालन गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। र दाङमा हामीले सौभाग्य पाएका छौँ कि यो सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा राख्दै अब आउने सरकारले हाम्रा मान्यताहरू, हाम्रा पुर्खाहरूलाई भुल्न हुँदैन। एउटा भनाइ छ, यदि हामीले पुराना कुराहरूलाई बिर्स्यौँ भने हाम्रो संस्कृति बिर्सिन्छ भन्दै राष्ट्रपिता पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र यो आयोजक कमिटीलाई मुरी धन्यवाद दिँदै हामीले आज शङ्खनाद गर्नुपर्छ। यो सरकारले बुझ्नुपर्छ, आउने दिनहरूमा यो हाम्रो राष्ट्रिय एकता दिवसलाई जसरी पहिला पञ्चायत कालमा राष्ट्र दिवसको रूपमा राखिएको थियो त्यस्तै कुरा होस् र शासन व्यवस्था जस्तो होस्, हिन्दू राष्ट्र कायम होस् भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जुन अहिलेको व्यथिति कुरीति यस्तोलाई छलङ्ग पारिदिनु भएको छ र उहाँले भर्खरै भन्नुभयो हामी 75 जिल्लामा यो प्राज्ञले जुन यो कार्यक्रम गरिएको छ भन्नुभयो, उहाँको फेरि म पुरा धन्यवाद दिन चाहन्छु। र साथसाथै म एउटा सानो यहाँबाट के जानकारी गराउँछु भने यो हाम्रो पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान दाङ जो छ यसले करिब 3 वर्षदेखि हाम्रो कार्यक्रम गर्दै आएको छ र हामी केन्द्रमा पनि के एउटा सहकार्य गर्दछौँ। हामी 75 जिल्लामा हामीले पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान खोल्ने भनेर हामीले जम्मा गरिरहेका छौँ। यो हाम्रो करिब अन्तिम चरणमा गएको छ। यो पनि म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। र साथसाथै आजका हाम्रा प्रमुख अतिथि समाजसेवी रोमलीज्यूलाई यो प्रमुख अतिथिबाट आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध छु। रोमलीज्यू। श्री 5 पृथ्वीनारायण शाहको 279 पृथ्वी जयन्ती मनाउन पाउँदा यो अवसर दिनुभएकामा चाहिँ यो आयोजक टिमलाई म मुरी धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू साथीहरूले भनिसक्नु भएको छ। पृथ्वीनारायण शाह भनेर चाहिँ राष्ट्र निर्माता हुन्, उहाँलाई हामीले कहिले बिर्सिनु हुँदैन। त्यस कारणले अबका दिनमा योभन्दा पनि ठुलो उपचार भव्यका साथ अब आउने सालमा उहाँको जन्मदिन मनाउँ भन्दै म 2 शब्द हेर्छु। र म पुनः आज यस 279 पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस समारोहमा पाल्नुभएका प्राज्ञिक विद्यार्थी परिषद नेपाल दाङ साथसाथै केन्द्रीय सदस्य यहाँ स्वयं हुनुहुन्छ र विभिन्न सुरक्षा निकाय
नेपाली सेना, नेपाल प्रहरी, पत्रकार मित्र सबैले म यहाँबाट धन्यवाद दिन चाहन्छु र साथसाथै यो कार्यक्रमलाई विधिवत समापन गरिदिन हुन आजका अध्यक्षता गरिरहेका पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान दाङका अध्यक्ष लम्बा पौडेलज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। म यस प्रतिष्ठानको महासचिव म केबी भर्ती मगर बिदा चाहन्छु। जय देश, जय देश। यस आज श्री राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 249औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउनको लागि पाल्नुहुने सबै बाबुआमा, दाजुभाइ, दिदीबहिनी लगायतका तौँसी यस मञ्चमा आसीन प्रमुख अतिथि विशिष्ट अतिथिज्यू सबैमा के तौँसी हार्दिक धन्यवाद दिन चाहन्छु। साथै के त आजको यो समारोहमा जुन जसरी हामी मनाउन गइरहेका छौँ यसलाई त स्वतस्फूर्त नेपाल सरकारले मनाउनु पर्ने हो। हामीले सरकारलाई मनाउनु पर्छ भनेर हामीले के तौँसी भनिरहँदा सरकारलाई अलिकति के तौँसी यही देश जसले नेपाल भनेर के तौँ बनाइदियो 22-24 राज्यलाई एक सूत्रमा बाँधेर विशाल नेपाल बनाइदियो। त्यही नेपालभित्र के त विभिन्न राजनीतिक दलहरूले यसमा राज्य गरे, तर त्यो राज्य कुन भूमिमा टेकेर गरे, कहाँबाट गरे भन्ने कुरो उनीहरूले बिर्से। कुर्सीमा गए, कुन भूमिमा टेक्यौँ, कुन देशमा हामी राज्य गर्दैछौँ, यो राज्य कसरी निर्माण भएको त्यो इतिहासै बिर्से। त्यस्ता बिर्सिने व्यक्तिहरूलाई हामीले भोट दिएर पठाउँछौँ, त्यसको सरासर गलत त्यो त हामी हौँ। जसलाई हामीले गलत व्यक्तिलाई हामीले भोट दिएर पठाउँछौँ, जुन देशको अस्तित्व मेट्न खोज्छ, हाम्रो पहिचान मेटिएको छ, कोही त हाम्रो इतिहास मेटिन खोजेको छ। त्यो इतिहास जोगाउनको निम्ति हामी सर्वसाधारणले के त भन्छ देशलाई घचघचाउनु परेको छ। यसमा अलिकति दुःख लाग्छ र म यो पनि भन्न चाहन्छु कि राष्ट्रिय झन्डा मुनि आउनलाई के त भन्छ गर्व मान्न पर्छ। राष्ट्रिय झन्डा भनेको के हो? सिंह देश हो। जो देशभित्र बस्छ त्यसले राष्ट्रिय झन्डा मुनि बस्छ। यो सगरमाथाको देश, यो बुद्धको देश, जननी जन्मभूमि, यसमा के त भन्छ यसमा बस्नु, यसको राष्ट्रिय झन्डा मुनि हिँड्न पाउनु भनेको ज्यादै गर्वको विषय हो। तर विडम्बना के छ भने राष्ट्रिय झन्डा मुनि आउन एकदमै लाज मान्ने, आफूलाई एकदमै तल्लो स्तरको सम्झिने, आफ्नो पार्टीगत झन्डालाई राष्ट्रिय झन्डामा धेरै माथि लग्ने व्यक्तित्वहरूको कारणले गर्दाखेरि यो देशको अस्तित्व के त गुम्दै गइरहेको छ। मैले सम्पूर्ण नेपाली दाजुभाइसित के भन्न चाहन्छु भने यो राष्ट्रको अस्तित्व हामीले के गर्नुपर्छ अब भनेपछि जबैदेखि उठाउँदै लग्नुपर्छ। यसको दायित्व अब आगन्तुक युवकहरूलाई के त भन्छ आउनुपर्छ। युवकहरूमा के त यो देश तलबाट जाग्न पर्छ। यो देशको राष्ट्रियता प्रति सबैले गर्व गर्नुपर्छ। राष्ट्रियता जोसँग छैन त्यसले खोक्रो नारा दिएर तपाईँहरूलाई के त भन्छ फुलैयामा पारेको छ। मैले के भन्न चाहन्छु भने यो देश यदि राष्ट्रियता छ भने, राष्ट्र र राष्ट्रियतालाई सम्मान गर्न जानेको छ भने राष्ट्रिय झन्डाभित्र बस्दा गर्व मान्नुपर्छ। जस्तै के त भन्छ नेपाली काङ्ग्रेस अनि नेकपा राप्रपा सबैले मैले के भन्न चाहन्छु, यदि तपाईँसँग राष्ट्रियता छ भने राष्ट्रिय झन्डामा पनि बस्न गर्व मान्नुहोस्। होइन पार्टीको झन्डालाई मात्र तपाईँ गर्व मान्नुहुन्छ भने त्यो पार्टी कहाँ बसेको छ, नेपालमा बसेको छ कि भारतमा बसेको छ कि कहाँ बसेको छ, कुन देशमा बसेको छ, तपाईँले त्यो देश सम्झिनुहोस् अनि बल्ल के त हुन्छ भन्नुहोस्। अहिले यसको लागि म के भन्न पाउँछु, सबभन्दा पहिले यो मञ्चबाट के भन्न चाहन्छु भने नेपाल सरकारले आगामी दिनमा यो राष्ट्रिय पर्व, यो राष्ट्रिय दिवस मनाउनलाई एक नम्बरमा के त बिदा दियोस् र के त भन्छ हाम्रो हिन्दुत्व कायम गर्नको निम्ति नेपाललाई हिन्दू अधिराज्य कायम गरियोस्। र त्यसको साथसाथै अर्को के छ भने यदि राष्ट्रियता छ भने, यदि सरकारसँग राष्ट्रियता छ, विभिन्न पार्टीहरूसँग राष्ट्रियता छ भने आउँदो यस के त भन्छ अहिले
279औं राष्ट्रिय एकता दिवस मनाइरहेका छौँ भने अब 300औं राष्ट्रिय एकता दिवस मनाउनखेरि सबै राष्ट्रप्रेमी नेपालीहरू जसले चाहिँ राष्ट्रप्रति गर्व मान्छ, राष्ट्र र राष्ट्रियलाई जसले सम्मान गर्छ, ती व्यक्तिहरू राष्ट्रिय झन्डा मुनिको त हजारौँ लाइन लाग्नुपर्छ। तर आउनुहोस् भनेर हामीले चाहिँ माइकिङ गरेर हिँड्नुपर्ने यो होइन। यो भनेको आफ्नो पहिचान आफै बिर्सिनु हो। मैले सबैले के भन्छु भने त्यही भएर राष्ट्रिय एकतामा हामी सबैले एक हुनुपर्छ। यही एक नभएको कारणले गर्दाखेरि विभिन्न पार्टीहरू 5-6 गुटमा के हुने परिणत भएका छन्। त्यो के को कारण त एकता नभएको कारणले गर्दाखेरि। त्यही भएर जहाँ राष्ट्रिय झन्डा हुन्छ त्यहाँ एकता हुन्छ, अनि त्यहाँ सिङ्गो राष्ट्रको पहिचान हुन्छ, अनि बल्ल देशको मूल्य र मान्यताले ठाउँ पाउँछ। अहिले के त भन्छ, त्यस कारणले के त भन्छ यो हामी के त भन्छ शिवपाल बरामा र पृथ्वीनारायण शाहले के त भन्छ एउटा विश्व नगरजी भन्ने एउटा गमाईसित के पनि त्यो शिक्षा लिनुभयो। एउटा बुढी आमासित शिक्षा लिएर के त भन्छ 22-24 राज्यलाई के एकीकरण गर्नुभयो। अहिले शिक्षा लिन्छ कहाँ छ त, विदेशीसित शिक्षा लिन्छ। अनि अहिले के त त्यही भएर राष्ट्रिय एकता कहाँ छैन। अहिले जस्तो केन्द्रमा अनि यो के पनि जय देशभक्त पार्टी लगायतका विभिन्न पार्टीहरू अहिले राष्ट्रिय झन्डा मुनि गोलबद्ध हुँदै आइरहेका छन्। कारण किन भनेपछि यही राष्ट्रिय एकतालाई गर्दा मजबुत बनाउनुको निम्ति मैले यसैबाट चाहन्छु, यदि तपाईँहरूमा राष्ट्रिय एकता छ भने जसरी ती राजनीतिक दलहरू राष्ट्रिय झन्डा मुनि गोलबद्ध भइरहेका छन्, नेपाली कङ्ग्रेस, नेकपा, राप्रपा लगायतका विभिन्न के त हामी राष्ट्रिय दलहरूमा भन्ने व्यक्तिहरू राष्ट्रिय झन्डा मुनि आउन सक्नुहुन्न भने तपाईँ राष्ट्रिय दल होइन, तपाईँ राष्ट्रिय पार्टी होइन। किन तपाईँहरूमा राष्ट्रियतै छैन। राष्ट्रियता नभएको, राष्ट्रिय जागरण नभएको व्यक्ति कसरी राष्ट्रियता हुन सक्छ? तपाईँहरू कहाँबाट सञ्चालित हुनुहुन्छ त्यो हामी थाहा पाउँदैन। अहिले के त भन्छ अब यो अहिले हामी के समृद्धि नेपाल र सुखी नेपाली भन्छौँ। जुन देशमा समृद्धि नेपाल सुखी नेपाली त्यस बेला थियो जब के भन्छ हामी 2000 के भन्छ कति 45 सालसम्म हाम्रा देशमा के कति विकासका लहरहरू आए, कल कारखाना बने, हामीले शिरदेखि पाउसम्म लाउने कपडा हामीले आफ्नै देशमा उत्पादन भएको चिजले हामी प्रयोग गर्थ्यौँ। हामीलाई के त हामी विभिन्न चिजमा हामी सम्पन्न हुँदै आइरहेका छौँ। हाम्रा के हाम्रा गाउँका के भने वनहरूबाट पनि खरहरू लगाएर कति चिजहरू बन्छ। अहिले तिनी कहाँ गयो? अहिले हामी हेर्न जाने सबै कङ्कालको रूपमा के त भन्छ खङ्ग्रङ्ग छ। त्यो कसले गरायो? तपाईँ हामी नेपालले गरायो। किन गराएपछि हाम्रो राष्ट्रियता गुम गराइदिए, अनि हामीलाई के त विदेशी शक्तिले चलाइदियो, एउटा सलाइदिए, हामीले कोर्यौँ, लगाइयो, हाहा काली फिट्यौँ, अनि देश कङ्गाल बनायौँ। करिब 5 लाख नेपाली पहिले के दिन त्यहाँ रोजगारी पाउँथे त्यो समयमा। अहिले के भन्छ त्योमा आरोलाई दिवस के हो, नेपाली युवाहरूलाई कहाँ पठाउनु पर्यो त? विदेशीमा पठाउनु पर्यो। अनि विदेशीमा गएर छटपटिएका नेपालीहरूमा कहाँबाट के भन्छ समृद्धि नेपाल र सुखी नेपाली भन्छ। अनि समृद्ध नेपाल र सुखी नेपाली बनाउनुको निम्ति त्यो पहिलेका कल कारखानाहरू बनाउनु पर्छ। पहिलेकोमा नभए राम्रो बनाउनु पर्छ। यहाँ त बनाउनुको ठाउँमा के गर्छन् त सजिलो, हामी एउटा सलाइदिन्छौँ, तपाईँ प्रयोग गर्नु भने सलाइ गर्दै चलाइदिए हो। यी विगतका कुराहरू सबै कुरा हामी बुझ्ने भने हामी कुन स्तरमा छौँ, हामीलाई कसरी के भन्छ नारा दिएको छ, त्यो नारामा हामी कसरी घुलमिल भएका छौँ त्यो एकचोटि फर्केर सोच्नुभयो भने, छातीमा हात राख्नु भने बल्ल राष्ट्रियता भन्ने जाग्छ। त्यसै राष्ट्रियता जाग्दैन। सुतेपछि सोच्नुपर्छ म राष्ट्रको निम्ति मैले के गरेँ, राष्ट्रले मलाई के दियो होइन, मैले राष्ट्रको निम्ति के गरेँ, मैले गरेको पहिचानले मेरो भोलि भावी सन्तानले यो देशमा के पाउँछ, मैले गरेको चिजले मैले के गरेँ भनेर सम्झिनु भयो भने राष्ट्रियता त्यसै जाग्छ। होइन मलाई त के दिएको छ र भन्यो भने के त घर पनि बिग्रिन्छ, देश पनि बिग्रिन्छ। त्यो हुनाले मैले भन्छु आजैदेखि सबैले हामीले देशप्रति के गर्यौँ, मैले यो देशको माटोमा के गरेँ, कति पसिना बगाएँ,
भनेर हिँड्यौँ भने हामीमा राष्ट्रियता जाग्छ, राष्ट्रियता जाग्यो भने राष्ट्रियता माथि बग्छ अनि हामीलाई कुनै पनि शक्तिले हल्लाउन सक्दैन। अहिले त्यही भएर हाम्रो राज्यमा सानो केही कलता आयो भने उत्तरबाट पनि आउँछ, दक्षिणबाट, युरोपबाट, अमेरिकाबाट आउँछ र हल्लाइदिन्छ, जग्गा खबर पारिदिन्छ, थाम्ने गाह्रो। अनि त्यसपछि त्यहाँका 2 जना मान्छेलाई एउटाले बोक्यो, 4 जनाले एउटाले बोक्यो, 6 जनाले एउटाले बोक्यो, देश बर्बाद पार्यो। यी कुराहरू हामीले बुझ्नुपर्छ। कसले चला, कसरी चल्यो, तिनीहरू कहाँबाट सञ्चालित रहेछन्। यो माटोबाट उम्रेको चिजलाई हामीले माया गर्नुपर्छ। यो माटोबाट उम्रियो कि कहाँबाट आयो भन्ने कुरो थाहा पाउनुपर्छ। एक कुरा के मैले अब सबैलाई थाहा छ, मैले एउटा के मैले हजुरलाई सम्झाएँ आउँदो के यो राष्ट्रिय एकता दिवसलाई अझ भव्य र सफल पार्नुपर्ने छ। यसमा के हाम्रो यो राष्ट्रिय एकता दिवसलाई भव्य र सभ्य बनाउनको निम्ति यहाँ सहकार्य गरी आउनुहुने अनि शिवसेना अनि वैदिक हिन्दू परिषद अनि के प्राज्ञिक विद्यार्थी अनि भाइहरूलाई म के मञ्चबाट धेरै धेरै मोरी धन्यवाद दिँदै आगामी दिनहरूमा पनि जस्तै सलोट गोर्खा अनि अर्को के द लोटसको ट्रेनिङ सेन्टर लगायतले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। त्यो सहयोगमा हामी मुरी धन्यवाद दिन्छौँ। त्यस्तै सुरेश कर्मी, पत्रकार अनि बुद्धिजीवी वर्ग र दैनमायाबाट हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई अनि धन्यवाद अनि दिन चाहन्छु। त्यस्तै हाम्रो गौरवमय इतिहास बोकेको, परम्परादेखि हाम्रो नेपालको गौरवमय इतिहास बोकेको नेपाली सेनाको टुक्रीले जसरी राष्ट्रिय एकतामा आज साथ दियो, त्यसलाई तपाईँले मनन गर्नुहोस् कि यो राष्ट्रिय एकता कहाँ रहेछ, राष्ट्रियता भन्ने कुरो कहाँ रहेछ भन्ने कुरो आज हामी सबै नेपालीले थाहा पायौँ। त्यही हुनाले यसलाई मूर्त रूप दिने काम तपाईँ हाम्रो हो। अनि त्यसको साथसाथै हाम्रो यो आयोजनालाई एकदमै सफल पार्नको निम्ति केही दिन एक हप्ता अगाडिदेखि कर्मबद्ध रूपमा काम गर्नुहुने एटीआरका साथीहरूलाई झन् मुरी म धन्यवाद दिन्छु र आगामी यो कार्यक्रम अझ भव्य सफल पार्नको निम्ति सबै तक्काबाट सबैले सहयोग गर्नुहुनेछ भन्ने कुरो म भन्दछु। त्यस्तै हाम्रो नौमती बालाहरू लिएर आउनुभएको छ, जस्तो पञ्चकन्याहरू लिएर आउनुभएको छ, यसलाई पनि उहाँहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। अनि त्यो यति भन्दै श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह उहाँ राष्ट्र निर्माता हुनुहुन्छ। उहाँलाई हामीले हृदयगम गर्दै हामी अहिले मनाइसकेर बिर्सिने होइन कि आगामी वर्ष 100 मनाउने तरिकाले हिसाबले हामी जाउँ भन्दै म यो कार्यक्रमलाई विसर्जन गर्न चाहन्छु। अनि धन्यवाद। जय नेपाल। श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको दीप प्रज्वलन गर्ने हामीले 279औं जन्म जयन्ती भएको हुनाले हामीले दीप प्रज्वलन गर्नेछौँ र उक्त कार्यक्रममा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। प्रजातान्त्रिक प्र्याक्टिस भएको हुनाले कालु पाण्डेलाई जनताले चुन्यो अनि कालु पाण्डेलाई बनाएको
खिचौँ है हामी कलेज साथीहरू है। हेलो हेलो राष्ट्र निर्माता आज 249 जन्म जयन्ती भएको हुनाले हामीले दिनमा बिहान पक्का प्रभात फेरी र दिउँसोको जुन हामीले आज एउटा कार्यक्रम गरेका छौँ र अहिले हामी दीप प्रज्वलन गर्न गइरहेका छौँ। त्यसका हामी छिट्टै नै यो दीप प्रज्वलनको लागि हामी तयारी भएका छौँ र साथीहरूले यो केही लेख्ने काम गरिरहनु भएको छ र केही समयपछि हामी दीप प्रज्वलनमा जानेछौँ। यस दीप प्रज्वलन कार्यक्रममा जति सहभागी हुनुभएको छ उहाँले दीप प्रज्वलन गर्नमा हार्दिक अनुरोध गर्छु। सर्वप्रथम यस प्रतिष्ठानका अध्यक्ष नमबहादुर पौडेलजीबाट समुद्घाटन हुने सबले कृपया सबैले एक एकवटा सबैलाई पुग्छ र शिवसेना दाङका अध्यक्ष देवीराम भण्डारीज्यूले म अगाडि आउनमा आग्रह गर्दछु। त्यसै गरी एटिएफका दाङका संयोजक दिल्लीबहादुर साईज्यूले म अगाडि आउनु छु। त्यसै गरी प्राज्ञ विद्यार्थी परिषद नेपालका साथी भाइहरू पनि अगाडि आउन आग्रह गर्दछु। त्यसै गरी विभिन्न व्यक्तिहरू अगाडि आएर यो दीप प्रज्वलन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सबैले एक एकवटा गर्नु होला, सबैलाई पुग्छ, एक एकवटा गरिदिनु होला। कृपया साथीहरू अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्छु। एजेन्डा नेपालको नक्सामा सबै साथीहरूले कृपया अलिकति त्यसमा नटेकेर अलिक बाहिरबाट गरिदिनु होला, किनकि हाम्रो यो नेपालमा यो राष्ट्रिय झन्डालाई हामीले सम्मान गर्नुपर्छ, किनकि यी हाम्रो नेपाल आमालाई हामीले सुरक्षा र उ गऱ्यो भने हामीलाई आशीर्वाद मिल्छ। हाम्रो एटिएफ दाङका संयोजक दिल्लीबहादुर साईज्यूले म अगाडि बोलाउन चाहन्छु। सबैले एक एकवटा क्यान्डल बालिदिनुमा हार्दिक अनुरोध गर्छु। सबैले दीप प्रज्वलन गरिदिनु होला। चन्द्र सूर्य आकाशमा रहन्छ। राष्ट्र निर्माता राष्ट्रिय एकताका प्रति श्रीपाद बडामान विराट पृथ्वीनारायण शाहको आज 249 जन्म जयन्ती हामीले मनाउने गर्दा अहिले हामी साँझ यो बेलुकी हामीले दीप प्रज्वलन गर्न गइरहेका छौँ र सम्पूर्ण सहभागी साथीहरूले दीप प्रज्वलन गरेर उहाँको आत्मशक्ति गरेर उहाँलाई हामीले अमर गर्नलाई उहाँलाई हामीले जयजयकार गर्नको लागि सबै सहभागी साथीहरूले दीप प्रज्वलन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यो एउटा राष्ट्र निर्माता राष्ट्रका एकताका प्रतीक श्रीपाद बडामान विराट पृथ्वीनारायण शाह अमर रहुन्। राष्ट्र निर्माता श्रीपाद पृथ्वीनारायण शाह हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। हिन्दू राज्य कायम गर्छौँ, हिन्दू राज्य कायम गर्छौँ, हिन्दू राज्य कायम गर्छौँ, सँगै खारेज गर्छौँ, सँगै खारेज गर्छौँ। धन्यवाद।
अब हामी दीप प्रज्वलन कार्यक्रम सिद्धिएको छ। सम्पूर्ण सहभागी साथीहरूलाई धन्यवाद दिनको लागि यस प्रतिष्ठानका अध्यक्ष नमल पौडेललाई, एटिएफ नेपाल लगायत के तपाईँ यहाँ सम्पूर्ण के प्राज्ञिक के अरे वैदिक सनातन वैदिक धर्म परिषद नेपाल सबैको संयुक्त सहकार्यमा अहिले हामीले राति के तपाईँ श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको सम्झनामा उहाँले एकीकरण गरेको देश सधैँभरि बत्ती चाहिँ बल्दै जाओस्, उज्यालो होस्, संसारभरि के तपाईँ उहाँको कीर्ति फैलियोस्, नेपालको कीर्ति फैलियोस् भन्ने कामना राख्दै अहिले हामीले दीप प्रज्वलन गरेको छ। यो दीप प्रज्वलनले कथाकथित केही नेपालीहरूको मनमा रहेको कालो धब्बालाई पनि यो उज्यालोले फालेर सफा हिमाल चाहिँ स्वच्छ बनाएर आगामी दिनहरूमा सबै नेपालीहरूको मनमा राष्ट्रियता जागोस् र राष्ट्रको निम्ति, राष्ट्रिय एकताको निम्ति, राष्ट्र र राष्ट्रियताको निम्ति सबैमा के तपाईँ प्रवण जायो दीप प्रज्वलन गरेको छ। यो दीप प्रज्वलनको अर्थ मैले भनिहालेँ। यसको जति महिमा गरे पनि थोरै हुन्छ। त्यसकारणले के तपाईँ सबैमा अब अर्को पटक हामीले राष्ट्रिय एकताको लागि गल्ली गल्लीमा घर घरमा गएर हामीले के तपाईँ भन्नु नपर्ने, किनभने यो त स्वत नेपालीमा आपसे आप जागरण हुनुपर्ने ऊर्जा हो। तर के भएर त्यो ऊर्जा हरायो? सबै नेपालीहरूले आफ्नो आफ्नो मनमा हात राखेर सोच्नुपर्ने व्यवस्था यो बेला आएको छ। त्यसैले त्यो सबैले सोचुन् र यो राष्ट्रिय पर्वलाई नेपाल सरकारले आगामी दिनमा राम्रो तरिकाले के भने बिदा दियोस् भन्ने म पुनः पनि नेपाल सरकारसित कामना राख्दछु भन्दै अनि अहिलेको आजको यो दीप प्रज्वलन कार्यक्रमलाई अनि यही समापन गर्नुभन्दा अगाडि पुनः साथीभाइहरूलाई स्वागत गर्दै र यसभन्दा अलावा अनि यस के तपाईँ दीप प्रज्वलनमा स्वतः स्फूर्त भाग लिए आउनुभएका प्राज्ञिक अनि आउनुभएका स्वतः स्फूर्त आउनुभएका नेपाली दाजुभाइ दिदीहरूमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै अब यस केही कुरा हाम्रा प्राज्ञिक विद्यार्थी साथीहरूले भन्नुहुनेछ, उहाँहरूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद। पृथ्वीनारायण शाह जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवस को अहिले दीप प्रज्वलन कार्यक्रम भव्य तथा सभ्य रूपमा मनाउन उपस्थित भएका सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी दिउँसो पनि वृहत र्यालीको आयोजना गरेर र्यालीलाई ट्राफिक चोक हुँदै तुलसीपुर चोकमा आएर कोण सभामा परिणत गरी हामी कार्यक्रम समापन गरेका थियौँ। त्यसै अनुरूप हामी अघिल्लो वर्ष पनि प्रत्येक वर्ष यसै गरी हामी राष्ट्रिय एकता दिवसलाई जोगाउनुपर्छ। पृथ्वीनारायण शाह भनेको हाम्रो देशको गहना हो। पृथ्वीनारायण शाह नभइदिएको भए जसरी आज हामी स्वाभिमानका साथ नेपाली हौँ, हामी गौतम बुद्धको देश, हामी सगरमाथाको देशको मान्छे भनेर जसरी स्वाभिमानका साथ भन्ने अवस्था सिर्जना भएको छ, यो अवस्था सिर्जना गराउने मेन भूमिका भनेको पृथ्वीनारायण शाहको छ। त्यसकारणले गर्दा पृथ्वीनारायण शाहलाई हामीले बिर्सनु हुँदैन। जसरी देशले बिर्सिरहेको छ, अनेक विविध कारणले गर्दाखेरि मान्छेहरूले पनि पृथ्वीनारायण शाहलाई बिर्सिरहेको अवस्था छ। अहिले हामी भए पनि सानो दियो भए पनि एउटा बालौँ भन्ने तरिकाले हामी जुन कार्यक्रम सहज रूपमा एकदम राम्रो भव्य तथा सभ्य रूपमा कार्यक्रम हामी सम्पन्न गरिसकेका छौँ। पृथ्वीनारायण शाहको राष्ट्र निर्माता पृथ्वीनारायण शाह भनेर भन्दै गर्दा आज अनेक तरिकाबाट सरकारले राष्ट्रिय बिदा दिने गर्दा पनि आज पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन जसरी सरकारले हेलचेक्राइ गरिरहेको छ, बिदा दिइरहेको छैन, यो चाहिँ राष्ट्रिय पर्वको रूपमा देशले नै मनाउनुपर्छ। हामीले मात्र नभई यो देशले नै मनाउनुपर्छ। देशबाटै यस्ता कार्यक्रम सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मेन टार्गेट रहेको छ। त्यसकारणले गर्दा जसरी आज
हामी लगायत तपाईँहरूकै सक्रियतामा कार्यक्रम सम्पन्न भयो। यसका निमित्त हजुरहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै हामी प्राज्ञिक विद्यार्थी परिषदले देशैभर र्याली तथा दीप प्रज्वलन कार्यक्रम 77 जिल्लामा आज गरेको छ। यो पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु।